नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचार। एमसीसी कुनै पनि हालतमा लागू हुन नदिने नेत्रविक्रम चन्द दैवलवको भनाई। संसदबाट पारित भए नेपाल खरानी हुने सीपी गजुरेलको चेतावनी। सभामुखद्वारा डाकिएको सर्वदलीय बैठक निष्कर्षविहीन। एमालेद्वारा बहिष्कार। एमालेसँग थप संवाद गर्न सभामुखलाई शीर्ष नेताहरूको सुझाव। प्रदेश 1 को राष्ट्रिय गौरवको आयोजना कोशी रिफ्रेसमेन्ट सेन्टर निर्माण कार्य अल्पत्र। प्रदेश सरकारले बजेट नदिएको आयोजना पक्षको गुनासो। यमनको मारी प्रान्तमा सैन्य कारबाही। हुथी विद्रोहीलाई लक्षित गरी भएको कारबाहीमा 20 हुथी लडाकु मारिए। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका भिड्दै। अमेरिकाले ब्याटिङ रोज्यो, नेपाल बलिङ गर्दै। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले एमसीसी कुनै पनि हालतमा लागू हुन नदिने बताएका छन्। पृथ्वीनारायण शाहको फोटो उपहार ग्रहण गर्दै उनले राष्ट्रिय एकता जोगाउन सम्पूर्ण नेपाली एक हुनुपर्ने बताए। अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयलाई लिएर नेपाली समाज यतिबेला विभाजित छ। एमसीसीका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता र स्वाधीनता नै खतरामा परेको एक थरी बताउँदछन्। अर्का थरी भने एमसीसीको विषयलाई अतिरञ्जित बनाइएको दाबी गर्छन्। एमसीसीका विषयमा मानिसका फरक धारणा आइरहेको बेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एमसीसी राष्ट्रिय हित अनुकूल नभएको भन्दै सडक प्रदर्शनमा उत्रिएको छ। सोमबार विप्लव नेतृत्वको नेकपाले काठमाडौँको खुल्ला मञ्चमा आयोजना गरेको विरोध कार्यक्रममा कुनै बेला सँगै जनयुद्ध लडेका सीपी गजुरेल, नेकपा मालेका महासचिव सीपी मैनालीदेखि गणतन्त्रको विस्थापन गरी राजासहितको लोकतन्त्र स्थापना गर्नुपर्छ भन्ने डाक्टर सुरेन्द्र भण्डारीसम्म एउटै मञ्चमा देखिए। डाक्टर सुरेन्द्र भण्डारीले त विप्लवलाई पृथ्वीनारायण शाहको तस्बिर नै उपहार दिए। विचार फरक भए पनि एमसीसीका विषयमा विप्लवसँगै एउटै मञ्चमा उभिएका डाक्टर भण्डारीले एमसीसीको अनुदान भन्दा ठूलो रकम एनसेलले गरेको घोटालाबाट उठ्ने भन्दै एमसीसी अनुदान विरुद्ध सबै नेपालीलाई एकसाथ एमसीसी विरुद्ध आवाज उठाउन आग्रह गरे। म भन्छु तपाईँ एनसेलका कर नतिर्नेहरूलाई कारबाही गर्नुहोस्। म कमरेड विप्लवको टिमलाई सलाम गर्न चाहन्छु, किनभने एनसेलको विरुद्धमा म एक्लै सर्वोच्च अदालतमा मुद्दा लडिरहेको थिएँ। उहाँहरू एनसेलको विरुद्धमा सडकमा हुनुहुन्थ्यो। तपाईँहरू सडकबाट एनसेलको विरुद्धमा लडिरहनु भएको थियो भने म अदालतमा लडिरहेको थिएँ। हामीले एनसेललाई घुँडा टेक्न बाध्य बनायौँ र 62 अरब रुपियाँ नेपाल सरकारलाई तिर्न बाध्य बनायौँ। तर नेपाल सरकारले त्यो 62 अरब ल्याएको छैन। एमसीसीको 55 अरब पछाडि लागेको छ। एनसेलबाट ल्याउनु पर्ने 150 अरब भन्दा बेसी छ, तर त्यो 150 अरब भन्दा बेसी ल्याउँदैन, एमसीसीको पछाडि लाग्छ। करिब 2 वर्ष भूमिगत भएर गत फागुन 21 गते राष्ट्रिय सभा गृहमा सार्वजनिक हुँदा त्यति खुलेर नबोलेका विप्लव सोमबारको कार्यक्रममा भने खुलेरै बोले। महासचिव चन्दले नेपालको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र नेपाली जनताको अधिकारको विरुद्धमा एमसीसी रहेको उल्लेख गर्दै त्यसलाई स्वीकार गर्ने पक्षमा कुनै पनि नेपाली नरहेको दाबी गरे। एमसीसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। यदि एमसीसीलाई जबरजस्त लाद्न खोज्यो भने सेतीदेखि महाकालीदेखि मेचीसम्म, तराईदेखि आइटी सेनादेखि हिमालसम्म भन्नुहोस् न, यो सबै एक दिगका हुनेछ यहाँ। र हामी यसलाई कुनै पनि मूल्यमा नेपालको जनतामाथि थोपरिन दिने छैनौँ। चन्दले एमसीसी सम्झौता विरुद्ध आफूहरूले सुरु गरेको आन्दोलन झिल्को भएको उल्लेख गर्दै त्यसलाई राँको बनाउनु पर्ने अवस्था आउन नदिन सरकारलाई सचेत गराए। उनले आफूहरूले वास्तविक अर्थमा नेपाली जनताको शासन सत्ता ल्याउन चाहेको दाबी गरे। यो झिल्को मात्रै हो। आजको दिनमा काठमाडौँमा उत्रिएको जुलुस भनेको यो एउटा झिल्को, नेपाल कम्युनिस्ट पार्टीले समातेको झिल्को। यदि एमसीसीलाई जबरजस्त पास गर्न खोजियो, एमसीसीलाई जबरजस्त नेपाली जनताको टाउकोमाथि थोपर्न खोजियो, केही दलालहरूको कमिसनको लोभमा, केही कम्पनीहरूको कमिसनको लोभमा, पैसा कमाउने ध्याउन्नमा नेपाली जनताको टाउकोमाथि त्यसलाई थोपर्न खोजियो भने
यो झिलको के बन्छ? राको बन्छ, राको। एमसीसी परियोजना संसदबाट अनुमोदन गर्नुपर्ने समय सङ्घारमा आइपुग्दा परियोजना उपाध्यक्ष फातिमा सुमारले नेपालमा गरेको 4 दिनको भ्रमणपछि तुलनात्मक रूपमा विगतमा शान्त नेपाली समाज तरङ्गित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाको साथमा अमृत ढकाल, काठमाडौँ। संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को 50 करोड डलर अनुदान र नेपाल सरकारको 13 करोड डलर गरी 63 करोड डलरको संयुक्त कोषबाट गरिने विद्युत प्रसारण लाइन निर्माण, सडक मर्मत र अन्य संस्थागत विकासका कार्यक्रम सम्बन्धी एमसीसी कम्प्याक्ट सम्झौता केही महिनादेखि चर्चामा छ। एमसीसी ठिक्की गलत संसदबाट अनुमोदन गर्ने पर्ने समय सङ्घारमा रहँदा यो विषयले समाज नै विभाजित बनाइदिएको छ। जीवन राणाभाटको रिपोर्ट। एमसीसी अन्तर्गत अमेरिकाले पूर्वाधार विकासमा दिने भनिएको अनुदान रकममा समेत नेपाली समाज यति बेला विभाजित छ। नेपाल आफैले तयार पारेको डिपिआर अनुसार विद्युत प्रसारण लाइन र सडक निर्माणको लागि नेपाल समेतको साझेदारीमा लगानी गर्न लागि अमेरिकाको 50 करोड डलर सहितको 63 करोड डलरको परियोजना अघि नै नबढी फर्किने हो कि भन्ने संशय सुरु भएको छ। विक्रमसम्म 2074 सालको भदौ 29 गते नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको परियोजना संसदबाट अनुमोदन हुनै पर्ने प्रावधानका कारण बढी संशयपूर्ण बनेको छ। एमसीसी अवधारणा सुरुवात हुन ताका सन् 2004 आसपास विशुद्ध विकासी परियोजना भनिए पनि सन् 2017 पछि यसलाई अमेरिकी रक्षा मन्त्रालय मार्फत घुसाइएको भन्दै विज्ञहरूले यसमा आपत्ति जनाइरहेका छन्। अझ सन् 2017 पछिका विकासी परियोजनालाई महादेश विशेषको रूपमा विभिन्न नाममा सामरिक रणनीतिलाई समेत आधार बनाएर अनुदान दिएको बताइन्छ। इन्डो प्यासिफिक क्षेत्रमा अमेरिकाले दिने अनुदानलाई इन्डो प्यासिफिक रणनीति अन्तर्गतको भनेर बेला बेला अमेरिकी उच्च अधिकारीहरूले नै भनेपछि यो विषय थप विवादित बनेको छ। अर्कोतर्फ छनौट गरिएको विद्युत प्रसारण लाइन अन्तर्देशीय हुनु र भविष्यमा युद्ध भइहालेमा त्यसका लागि आवत जावतका लागि गतिलो सडक पूर्वाधार बनाएर अमेरिकाले चीन विरुद्ध लड्न यस्तो लगानी गरेको आरोप समेत लगाइएको छ। यसरी अनेकौं संशयले एमसीसी परियोजनामा नेपाली समाज विभाजित भइरहँदा परियोजना उपाध्यक्ष फातिमा सुमारले नेताका घर घरमा गएर गरेको लबिङले नेपाली समाज थप तरङ्गित बनेको छ। अमेरिकनहरू कतिसम्म गर्ने, अमेरिकन सेना पठाएर विदेशमा अनि त्यो देशको विकास हुन्छ भन्ने उहाँहरूको फरेन पोलिसी थियो। अहिले उहाँहरू आतुर किन हुनुहुन्छ भने 1945 पछाडि अमेरिकन फरेन पोलिसी सबैतिर फेलियरको अवस्थामा पुगेको छ, कहीँ पनि सफल भएन। उहाँहरू जहाँ जहाँ जानुभयो त्यहाँ विध्वंस मात्रै मचाउनु भयो। अमेरिकनहरूप्रति पिपलहरूको कहिले पनि सिम्पेथी बनेन र एमसीसी अर्को एउटा क्राइसिस नेपालबाट श्रीलङ्काबाट गयो। अब नेपालबाट रिजेक्ट भयो भने एमसीसी प्रति ग्लोबली एउटा नकारात्मक सोचाइ आउँछ र अमेरिकन पोलिसीमा ठुलो धब्बा लाग्छ। उहाँहरू आफ्नो यो हेजेमनी क्रिएट गर्नका लागि पनि नेपालमा जसरी पनि एमसीसी प्रोजेक्ट दिलाउने पक्षमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको एउटा इन्ट्रेस्ट थियो। अर्को इन्ट्रेस्ट चाहिँ के हो भने सबभन्दा डिप रुटेड इन्ट्रेस्ट चाहिँ अहिलेको ग्लोबको इमर्जिङ इकोनोमी भनेको चाइना र इन्डिया हो। र अहिले हामीले ग्लोबल कन्टेक्स्टलाई हेऱ्यौँ भने मैले यहाँको कार्यक्रममा नि कुनै समय मैले बोलिसकेको छु कि एसियाले ग्लोबल जिडिपीको 28% मात्रै अहिलेसम्म छ, तर बाई 2050 एसिया चाहिँ ग्लोबल जिडिपीको 51%मा पुग्दैछ यदि यो प्रोजेक्सन ठिकसँग गयो भने। अमेरिकनहरू घटेर 14-15%मा आउँछन्, युरोपियनहरू घटेर 19%मा आउँछन्। त्यो हुनसाथ अमेरिका र युरोपमा फाइनेन्सियल क्राइसिस हुन्छ, जब मार्केटमा क्राइसिस हुन्छ, टेक्नोलोजीको मार्केटमा क्राइसिस हुन्छ, उनीहरूको सैनिक शक्तिमा कमजोरी आउँछ किनकि सैनिक शक्तिको पछाडि फाइनेन्स रहन्छ, मार्केट रहन्छ। त्यो सबै मार्केट कहाँ हुन्छ? एसियामा हुन्छ। एसिया स्ट्रङ्गर बन्छ, चीन र भारत एकदमै स्ट्रङ बन्छन्। यो दुईवटा देशको बिचको ट्रेडलाई रोक्ने या यहाँनिर चाहिँ कुनै न कुनै किसिमको प्रब्लम क्रिएट गर्नको लागि इन्डिया र चाइना बिचको ट्रेड चाहिँ नेपालको थ्रु नै हुन्छ, ल्यान्ड ट्रेड। बाबुराम भट्टराईदेखि केपी शर्मा ओलीसम्म 6 जना प्रधानमन्त्री फेरिदा समेत एमसीसीका मामिलामा भेउ नपाएको भन्दै आलोचना भइरहेको छ। यो परियोजना हस्ताक्षर गर्नुपूर्व कर्मचारी तन्त्रका विभिन्न तह पार गरेर एउटा सम्झौताको दस्तावेज बनेको थियो, तर सो सम्झौता परियोजना कार्यान्वयन गर्ने अमेरिकी कम्पनी भन्दा नेपाललाई निचो पारिएको भन्दै राजनीतिक वृत्त समेत विभाजित छ। यस्ता विभाजनमा काङ्ग्रेस तत्कालै एमसीसीलाई अघि बढाउने मुडमा रहेको छ। हाम्रै पार्टी सभापति शेरबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि अब उहाँले चाहिँ अर्थमन्त्रीज्यूलाई चाहिँ पठाएर चाहिँ यसमा त सिग्नेचर गरेको हो नि त। मैले भने काङ्ग्रेसको पालामा भएको हो होइन, यो चाहिँ काम गर्दै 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 गर्दाखेरि
सिग्नेचर गर्ने टाइममा चाहिँ के हो भन्दाखेरि त्यो वर्कलाई चाहिँ अब एग्रिमेन्टमा चाहिँ सही गर्ने टाइममा चाहिँ शेरबहादुरजी नेपाली काङ्ग्रेसको लिडर पार्टी प्रेसिडेन्ट यो चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि यो चाहिँ सिग्नेचर गरेको भनेपछि त अब काङ्ग्रेसको त यसमा त के छ भन्दाखेरि एउटा चाहिँ के हो भन्दाखेरि यो गर्नुपर्छ, यो देशको लागि अर्थतन्त्रको लागि विकासको लागि यो राम्रो हो भन्ने त काङ्ग्रेसको छ नि त। तर मैले भने नि अब पास गर्नुको लागि त फेरि मैले भने काङ्ग्रेसको स्ट्रेन्थ त पुग्दैन, अब त्यसमा चाहिँ मिलाउनुको लागि चाहिँ प्रयास गर्ने हो। तर गठबन्धनमै आबद्ध माओवादी केन्द्रदेखि विपक्षमा रहेको एमाले समेत अहिले एमसीसीको विपक्षमा रहेको छ। अर्थात् काङ्ग्रेस बाहेकका दलहरू एमसीसी सम्झौतामा हालका विवादास्पद र शङ्कास्पद विषय संशोधन गरेर मात्रै अघि बढ्न सकिने बताइरहेका छन्। केही संशोधन सहित एमसीसीलाई अगाडि बढाउने भन्ने हाम्रो त्यो पार्टीको त्यति बेलाको सुझाव हो। यसको मतलब एमसीसीलाई रिजेक्ट गर्ने अथवा एमसीसी हुँदै हुँदैन भन्ने हाम्रो निष्कर्ष होइन। एमसीसीको सम्झौतामा भएका कतिपय प्रावधानहरूलाई पुनर्व्याख्या गर्नुपर्ने छ, त्यसलाई अझै बढी नेपालको राष्ट्रिय हित अनुकूल बनाउनु पर्ने छ र यी सबै कुरामा आवश्यक संशोधन गरिकन एमसीसी अगाडि बढाउने भन्ने त्यो बेलाको निर्णय हो र अहिले पनि हाम्रो पार्टी त्यो निर्णयमा कायम छ। तर त्यो निर्णय पुग्नु अगाडि पहिले सत्ताधारी दलको सरकारको पोजिसन के हुन्छ त्यो हामी हेर्दैछौँ। 8 धारा 7 सूची रहेको र नेपालको संसदबाट पास गरिनुपर्ने द्विपक्षीय वैदेशिक सहयोगको एमसीसी सम्झौताका आम चर्चामा रहेको आपत्तिजनक भनिएको प्रमुख बुदा हुन् दफा 7 को 1 मा नेपालको कानुनभन्दा एमसीसी सम्झौता माथि रहने, दफा 3 को 8 मा नेपालको महालेखा परीक्षकबाट लेखा परीक्षण हुने बाध्यकारी व्यवस्था नभएको तथा दफा 5 को 1 मा एमसीसीले एकपक्षीय रूपमा सम्झौता अन्त्य गर्न सक्ने र सबै दायित्व नेपाल सरकारले लिनुपर्ने लगायतका रहेका छन्। तर यावत विषयलाई शङ्काको आधारमा हेर्न जरुरी नरहेको र नेपालको स्वाधीनता र संविधान एमसीसी भन्दा माथि रहेको भनेर अमेरिकाले प्रस्तावने कोसिस गरेको यसमा बहुसङ्ख्यक नेपाली नेता र नेपाली जनता विश्वस्त हुन सकेका छैनन्। यस्तो अवस्थामा एमसीसी संसदबाट पास गर्नुपर्ने भदौ 29 को समय यसै गुज्रिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि जीवन राणाभाटको रिपोर्ट। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सभापति शेरबहादुर देउवाले शक्तिको बलमा डढेलधुरामा वडा अधिवेशन गरेको आरोप लगाएको छ। प्रहरी परिचालन गरेर अधिवेशन गरिएको भन्दै पौडेल समूहले सभापति देउवाको आलोचना समेत गरेको छ। क्रियाशील सदस्यता विवाद समाधान नभएका जिल्लामा तत्काल विवाद समाधान गर्न र डढेलधुरामा पुनः अधिवेशन गर्न समेत पौडेल समूहले माग गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डढेलधुरामा स्थानीय पार्टी समितिलाई समेत बाहिर राखेर वडा अधिवेशन गरिएको भन्दै संस्थापन इतर समूहले विरोध गरेको छ। डढेलधुरामा क्रियाशील सदस्यता विवादकै बीचमा सभापति देउवाले प्रहरी परिचालन गरेर अधिवेशन गरेको भन्दै संस्थापन इतरको समूहले विरोध गरेको हो। पार्टी केन्द्रीय समितिले गरेको निर्णयभन्दा बाहिर गएर सभापति देउवाले अधिवेशन गराएको संस्थापन इतर वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले आरोप लगाएको छ। वडाका अध्यक्षहरू पनि संलग्न छैनन्, जिल्ला कार्य समिति पनि संलग्न छैन, त्यहाँका नेताहरू पनि संलग्न छैनन्, तर चुनाव भयो भनेर भनिन्छ। मतदाता संलग्न छैनन्, चुनाव भयो भनिन्छ। त्यस्तो किसिमले चाहिँ नि जो अहिले पनि डढेलधुरामा जे चाहिँ नि खेल भयो यो अत्यन्त गम्भीर, यो अप्रजातान्त्रिक र चाहिँ आपत्तिजनक र यो काम चाहिँ नि त्यहीँबाट सुरुवात भएको छ। यो चाहिँ नि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सुरुवातमा नै यस किसिमको चाहिँ नि कुलक्षणको चाहिँ नि अहिले चाहिँ नि देखा परेको छ। क्रियाशील सदस्यता विवाद समाधान हुन नसके 15औं अधिवेशनसम्म थाती राख्ने केन्द्रीय समितिको निर्णय विपरीत डढेलधुरामा अधिवेशन गरिएको वरिष्ठ नेता पौडेल समूहको आरोप छ। डढेलधुरा जिल्ला सभापति र जिल्ला समितिको विरोधका बीचमा र उनीहरूलाई सहभागी नगराई वडा अधिवेशन गरेको भन्दै पौडेल समूहले फेरि वडा अधिवेशन गर्न समेत माग गरेको छ। पौडेल समूहले अझै पनि 20 वटा जिल्लाको क्रियाशील सदस्यता टुङ्गो नलगाएको भन्दै सभापति देउवाको ध्यान आकर्षण समेत गराएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन निष्पक्ष र पारदर्शी हुन्छ भन्ने कुरामा नै हामीहरूमा एउटा चाहिँ नि शङ्का उत्पन्न हुन थालेको छ र सर्वत्र यसको चाहिँ नि आशंका पैदा हुन थालेका छन्। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ कि त्यो चाहिँ नि डढेलधुरामा वास्तवमा वडाको चुनाव सम्पन्न भएकै छैन, त्यहाँको वडाको चुनाव सम्पन्न गरियोस्। त्यहाँको वडाको चुनाव त्यहाँ चाहिँ नि सबै पार्टी जिल्ला पार्टीको उपस्थितिमा जिल्ला पार्टी सभापति लगायत जिल्ला पार्टी कमिटीको
उपस्थिति संलग्नता र सहमतिमा त्यहाँको चाहिँ सबै चाहिँ वडाका अध्यक्षहरूको सहमतिमा त्यहाँको चाहिँ विधि र विधान पद्धति पार्टीको विधान र नियम अनुसार नै त्यहाँको चाहिँ निर्वाचन सम्पन्न गराइयोस् भनेर हामी जोरदार रूपले भन्न चाहन्छौँ। क्रियाशील सदस्यता विवाद समाधान गर्नका लागि काङ्ग्रेसले पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला नेतृत्वमा केन्द्रीय सदस्य रमेश लेखक र डाक्टर मिनेन्द्र रिजाल रहेको समिति गठन गरेको थियो। क्रियाशील सदस्यता विवाद समाधान भएका 56 जिल्लामा वडा अधिवेशन सम्पन्न भइसकेको भए पनि 20वटा जिल्लाको भने क्रियाशील सदस्यता विवरण अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्ने दुस्साहस गरिरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले सभापति देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर सम्पन्न गरिएका कतिपय वडा अधिवेशनहरू आफूहरूलाई मान्ने नहुने समेत चेतावनी दिनुभयो। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सिन्धुपाल्चोकले आज काठमाडौँमा गरेको एक कार्यक्रममा उहाँले आफू पक्षका नेता कार्यकर्ताहरूलाई पाखा लगाउने काम पार्टी नेतृत्वले गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले पार्टीको आगामी महाधिवेशनमा नेतृत्व रूपान्तरण गरेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। त्यसो गरेर मात्रै काङ्ग्रेसलाई लोकतान्त्रिकरणको बाटोमा हिँडाउन सकिने वरिष्ठ नेता पौडेलको बुझाइ छ। यसरी सत्ता र शक्तिको दुरुपयोग गरेर यो नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई यो सुहाउँदैन। नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतन्त्रको चाहिँ एउटा पाठशाला भएको पार्टीलाई आज यस किसिमले चाहिँ शक्ति र सत्ताको यस्तो प्रयोग गरेर चाहिँ यसको चुनावलाई अपवित्र पार्ने काम, यसका साथीहरूलाई चाहिँ पाखा लगाउने काम जो भएको छ, हामी यसको विरोध गर्न चाहन्छौँ। यसको विरोधको लागि आज पार्टी अफिसमा हाम्रो मिटिङ छ। हामीले त्यसमा बोलाएर हाम्रा कुराहरू त्यहाँ राख्नेवाला छौँ र म आज पनि भन्न चाहन्छु, यस किसिमले देशैभरि पार्टीमा चाहिने क्रियाशील सदस्यतादेखि नै धाँधली गरेर सत्ता हत्याउने कोसिस जो गर्न खोजिएको छ यो दुस्साहस हो, यो हामी हुन दिँदैनौँ। पौडेलले सभापति देउवाले पार्टीको क्रियाशील सदस्यता छानबिन गर्ने काममा समेत देशभर धाँधली गरेको आरोप समेत लगाउनुभयो। उहाँले पार्टीको आगामी महाधिवेशनबाट सही नेतृत्व चयन गर्ने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले लोकसेवा आयोग विधेयक 2078 पारित गरेको छ। राष्ट्रिय सभाको आजको दोस्रो बैठक पनि एमालेका सांसदहरूले अवरुद्ध पारेका थिए। तर अवरोधका बीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2078 निर्णयार्थ पेश गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिनुभएको थियो। सो प्रस्ताव निर्णयार्थ पेश गर्दै बहुमतले पारित भएको राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले घोषणा गर्नुभयो। यसअघि एमालेको सांसद कोमल ओलीले सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा नदिई बैठक सुचारू हुन नदिने अडान राख्नु भएको थियो। उहाँले प्रमादेशबाट सरकार, अध्यादेशबाट पार्टी फुटाउने कामले लोकतन्त्रलाई समाप्त गर्ने भएकाले आफ्नो पार्टीले सभामुख सापकोटाको आफ्नो दल फुटाउने षड्यन्त्र विरुद्ध भिन्नु परेको पनि पटक पटक दोहोर्याउनु भयो। तन्त्रको उपहास हो सम्माननीय अध्यक्ष महोदय। यी दुवैले सुरु गरेको विकृति र विसङ्गतिबाट लोकतन्त्र सङ्कटमा पर्दछ, यो निश्चित हो। सम्माननीय अध्यक्ष महोदय, यो कसका विरुद्ध गरिएको छ भने नेकपा एमालेलाई सामना गर्न नसक्ने हुतेहाराहरूको यो प्रयास हो। सम्माननीय अध्यक्ष महोदय, संवैधानिक व्यवस्था अनुसार विधि र प्रक्रिया विपरीत गएर संसदीय मर्यादाको उल्लङ्घन गर्ने सांसदहरूलाई पार्टीले निकाल्ने प्रावधान हुँदाहुँदै सभामुखबाट कुनै स्वार्थका निम्ति, कसैको विनाशका निम्ति सभामुख जस्तो गरिमामय पदमा रहेको व्यक्तिले आफ्नै कुर्सीलाई अपमान गर्न मिल्छ? सम्माननीय अध्यक्ष महोदय, जसले कुर्सीको महत्त्व बुझ्दैन त्यस्ता व्यक्तिलाई कुर्सीमा बस्ने अधिकार हुँदैन। एमालेका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले राष्ट्रिय सभाका पूर्व सांसद
रुक्म शमशेर राणाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। गत भदौ 26 गते काठमाडौँमा निधन हुनुभएका राणा 2048 सालमा राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 30 गते बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। नेपाली राजनीतिमा राजनीतिक दल फुट्नु कुनै नौलो कुरो भएन। पटक पटक दल फुट्दा मुलुकले स्थायित्व नपाउने त छँदैछ, जनतामा पनि निराशा छाउने निश्चय छ। त्यस्तै धेरै पटक फुट र विभाजनको शिकार बनिसकेको राप्रपा अहिले एउटै अर्थात् सग्लो पार्टीको रूपमा देखिन्छ। भविष्य कसैलाई थाहा छैन, तर अध्यक्ष कमल थापाले अब कहिले पनि पार्टी नफुटाउने प्रतिज्ञा गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्यसमिति भक्तपुरले सोमबार आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष थापाले कम्युनिस्ट र नेपाली काङ्ग्रेसको भन्दा फरक विचारधारा बनाएर हिँडेको राप्रपा अब कहिले नफुट्ने बताएका छन्। अध्यक्ष थापाले आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई व्यक्ति नभई विचार र नेताको पछि नभई नीतिको पछि लाग्न पनि आग्रह गरेका छन्। उनले आगामी कार्तिक 27 गतेदेखि काठमाडौँमा पार्टीको केन्द्रीय महाधिवेशन हुने भन्दै नयाँ विधान अनुसार महाधिवेशन गर्न लागेको बताएका छन्। प्रत्येक प्रदेश निर्वाचन क्षेत्रबाट 9 जनाको कम्तीमा 9 जनाको दरले सक्रिय सदस्यहरू मध्येबाट महाधिवेशन प्रतिनिधि छनौट भएर आउनेछ। पहिलेको जस्तो जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समितिले खल्तीबाट झिकेर महाधिवेशनको प्रतिनिधि पठाउन सक्ने व्यवस्था अब छैन। गाउँपालिका र नगरपालिकाका अध्यक्षहरू, प्रदेश, क्षेत्र र जिल्लाका अध्यक्षहरू र हरेक प्रदेश निर्वाचन क्षेत्रबाट निर्वाचित कम्तीमा 9 जना गरेर झन्डै 5000 महाधिवेशनका प्रतिनिधिहरू आगामी महाधिवेशनमा सहभागी हुने। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले कम्युनिस्ट सरकारलाई विस्थापित गरेर आएको नयाँ गठबन्धनले 2 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको बताएका छन्। उनले नेपालका ठूला पार्टी भनेको नमुना मात्रै भएको भन्दै यसबाट नेपाली जनताले मुक्ति खोजेको बताएका छन्। करिब 4 वर्ष अगाडि मुलुकका 2टा ठुलो कम्युनिस्ट शक्ति मिली चुनाव लडे, झन्डै 2/3 बहुमत हासिल गरे। 3.5 वर्षसम्म त्यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीले मुलुक चलायो। तर 3.5 वर्षको दरमियानमा मुलुकले के पायो भनेर हामीले कोयौँ भने हात्ती आयो फुर्सा मात्र। साँच्चै भन्ने हो भने साथीहरू, 3.5 वर्षको दरमियानमा साम्यवादी शक्तिले सृजना गरेको एकीकृत शक्ति चकनाचुर भएर 3 टुक्रा हुन। अध्यक्ष जबराले यो मुलुकलाई भ्रष्टले चलाउन नसक्ने बताएका छन्। उनले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले इमान र धर्म भएको नेतृत्व प्रदान गरी सरकार चलाउने दावी समेत गरे। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। प्रदेश 1 को राष्ट्रिय गौरवको आयोजना कोशी रिफ्रेसमेन्ट सेन्टर निर्माणकारी अलपत्र प्रदेश सरकारले बजेट नदिएको आयोजना पक्षको गुनासो। यमनको मारिब प्रान्तमा सैन्य कारबाही, हुथी विद्रोहीलाई लक्षित गरी भएको कारबाहीमा 20 हुथी लडाकु मारिए। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल अमेरिका भिड्दै अमेरिकाले ब्याटिङ रोज्यो, नेपाल बलिङ गर्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 को राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कोशी रिफ्रेसमेन्ट सेन्टर अल्पत्र परेको छ। राष्ट्रिय गौरवको उपमा पाएको कोशी रिफ्रेसमेन्ट सेन्टर निर्माण आयोजना बजेट अभावका कारण अल्पत्र परेको आयोजना पक्षले बताएको छ। एक रिपोर्ट। बजेट अभावका कारण सो राष्ट्रिय गौरवको आयोजना अलपत्र परेको हो। प्रदेश सरकारले बजेटको व्यवस्था नगरेपछि आयोजना अलपत्र बन्न पुगेको कोशी रिफ्रेसमेन्ट सेन्टर सुनसरीका आयोजना प्रमुख मिलन आचार्यले बताए।
आयोजना प्रमुख आचार्यले जग्गा अधिग्रहण समेत सकेर संरचना निर्माणको चरणलाई पहिलो फेजमा अघि बढाइएको भए पनि बजेट अभावले रिफ्रेसमेन्ट सेन्टरको भविष्य अन्यलमा परेको जानकारी दिए। उनका अनुसार पहिलो चरण अन्तर्गत अहिलेसम्म मात्रै 6.5% काम सम्पन्न भएको छ भने त्यसमा पनि पटक पटक गरिँदै आएको सर्वेले स्थानीयमा समेत अन्यलता बढाएको छ। उनले हतारमा प्रक्रिया थालिँदा कतिपय योजनाको डिपिआर नै बनेका छैनन्, जसले गर्दा समेत रिफ्रेसमेन्ट सेन्टर निर्माणको प्रक्रिया अघि बढ्नेमा दुविधा उत्पन्न गराएको बताए। अर्थ मन्त्रालयले बजेट धेरै महत्त्वाकांक्षी बनायो। अहिले देखिएको लगभग 6 अरब पैसा हामीले सम्झौता गरे अनुसार ठेकेदारहरूलाई तिर्नुपर्ने हुन्छ। प्रारम्भिक डिपिआरमा केही कामहरू छुटेकोले त्यो काम नगरी काम अगाडि बढाउन सकिन्न र भ्यारिएसन गर्न मन्त्रालय त्यति उत्सुक भए जस्तो मलाई लागेन। अब बजेटको व्यवस्था भयो भने र भ्यारिएसन गर्न पनि उत्सुक भयो भने हामी यो काम तुरुन्त गर्नेछौँ। त्यस्तै कोशी गाउँपालिका सुनसरीका अध्यक्ष एयुब अन्सारीले बजेट अभावलाई मुख्य कारण बताउने आयोजना कार्यालय इनुरुवाले स्थानीयको साथ हुँदाहुँदै पनि सोचे अनुसारको काम भने अघि बढाउन नसकेको बताएका छन्। उनले प्रदेश सरकारले चासो नदिएको आयोजना व्यवहारिसी अवस्थामा पुग्न लागेको बताएका छन्। प्रदेशको ढिलासुस्तीले गर्दाखेरि यो प्रोजेक्टको ढिलाइ भएको हो। अब अहिलेसम्मको अवस्थामा 6-7% मात्रै प्रगति भएको विवरण चाहिँ देखिन्छ, तथ्याङ्कहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रदेश सरकारले ठेक्का लगाएको किन यसमा ढिलासुस्ती भयो, पैसा उनले किन दिन सकेन, यदि बजेटको यकिन थिएन भने ठेक्का किन गर्यो व्यवस्था भन्ने कुरा हो। यो प्रोजेक्टले गर्दाखेरि यो कोशी टप्पुलाई, यो सिमसार क्षेत्रलाई, यो भेगलाई रिफ्रेसमेन्ट सेन्टरले ठुलो बल पुर्याउँछ, यसलाई चाहिँ टुरिज्ममा बल पुर्याउँछ। त्यस कारणले यो योजना जसरी पनि जुनसुकै सरकार भए पनि यो योजनालाई सफल बनाउनुपर्छ भन्ने मेरो गाउँपालिकाको तर्फबाट यो माग रहेको छ। रिफ्रेसमेन्ट सेन्टर परियोजना अन्तर्गत त्यस क्षेत्रमा सुविधा सम्पन्न होटेल, 7 तल्ले कम्प्लेक्स हेल्थ पोस्ट भवन, पेट्रोल पम्प, बस पार्क, भ्यू टावर, स्विमिङ पुल र लिफ्ट सहितको आकाशे पुल लगायतका संरचना निर्माण गरिनेछ। 2 चरणमा निर्माण कार्य थाल्ने गरी सुरु भएको परियोजना अन्तर्गत पहिलो चरणमा अहिलेसम्म जग्गा अधिग्रहण र माटो पुर्ने बाहेकका अन्य कुनै पनि काम हुन सकेको छैन। नेपालमा पछिल्लो 24 घण्टामा थप 1149 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1260 जना संक्रमित निको भएका छन् भने 16 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1149 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 12,532 जनाको पीसीआर परीक्षणमा 1149 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 4007 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 37 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1260 जनामा कोरोना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 26,630 जना सक्रिय संक्रमित रहेकोमा 475 जनाको आइसियु र 134 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा 91,830 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा 58,33,038 जनाले पहिलो मात्रा र 51,98,193 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 10 वर्ष मुनिका 23 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 96 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले रासायनिक मलको आपूर्ति, सञ्चित र वितरणको अवस्थाका सम्बन्धमा छलफल गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले रासायनिक मलको आपूर्ति, सञ्चित र वितरणको अवस्थाको सम्बन्धमा छलफल गरेको हो। छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्णप्रसाद आचार्यले अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने
बताउनुभयो। उहाँले रासायनिक मलको मूल्य धेरै बढिरहेकाले सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने बताउनुभयो। सचिव आचार्यले भारतसँग मल खरिद सम्बन्धी गरिएको सम्झौता अनुसार मल आयात भए मलको सङ्कट कम हुने बताउनुभयो। कृषि सामान संस्थानले 70% खरिद गर्ने यता कम्पनीको इन्गेजमेन्ट त्यसरी नेपाल सरकारले निर्णय गरेको छ। सो अनुसार दुईवटै कम्पनीहरूलाई 3 लाख मेट्रिक टनको लागि हामीले भनिसकेका छौँ र हिजो अस्ति मात्रै पनि अब पछिल्लो मूल्यकै कुरा हेर्दाखेरि अस्ति 3 दिन अगाडि चाहिँ हाम्रो डिएपीको पछिल्लो चाहिँ टेन्डर हेर्दाखेरि हामीलाई कति 811 $811.94 1 मेट्रिक टनको हाम्रो गोदामसम्मको ढुवानी मूल्य परेको छ, जुन चाहिँ गत वर्षको यही समयमा झन्डै 400-500 को हाराहारीमा थियो भने त्यति धेरै अहिले विश्वव्यापी चाहिँ मलको मूल्य वृद्धि भएको अवस्था छ। समितिको बैठकमा सांसदहरूले खरिद प्रक्रियामा सहजीकरण गर्नुपर्ने र सार्वजनिक खरिद ऐनले यसमा अप्ठ्यारो पारिरहेको बताएका थिए। बैठकमा रासायनिक मलको तत्कालीन समस्या कसरी हल गर्ने र यसबारेमा नीति योजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने धारणा राखेका थिए। सरकारी असोज 1 गतेदेखि चाडपर्वका लागि सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। यस वर्ष काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशभर 39 जिल्लाका 43 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी भएको हो। समीर जोशीको रिपोर्ट। सरकारले प्रत्येक वर्षको चाडपर्वमा जस्तै यस वर्ष पनि दशैं लक्षी सुपथ मूल्य पसल सञ्चालनको तयारी गरेको छ। यस्ता पसलमा उपभोक्ताले अन्यन्त्र भन्दा 20% कम मूल्यमा उपभोग्य सामानहरू खरिद गर्न सक्छन्। बजार मूल्य नियन्त्रण गर्न र सर्वसाधारणलाई सहज रूपमा दैनिकी उपभोग्य सामानहरू उपलब्ध गराउने उद्देश्यले सुपथ मूल्य पसल सञ्चालन गर्न लागि हो। सरकारले यसका लागि 3.25 करोड रुपैयाँ बजेट निकासा गरिसकेको छ। प्रत्येक वर्षको दशैं तिहारमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सुपथ मूल्य पसल चलाएर सस्तोमा सामान बिक्री गर्ने गरेका छन्। साल ट्रेडिङले ग्यास, चिनी, चामल र दाल लगायतका वस्तुहरू बिक्री गर्छ भने खाद्य कम्पनीले जुम्लाको सिमी, विभिन्न प्रकारको दाल, ग्यास र फापर बिक्री गर्छ। कम्पनीले दशैंमा विभिन्न ठाउँबाट खसी बोका ल्याएर समेत बिक्री गर्ने गरेको छ। विगत भनौँ 10औं वर्षदेखि उपभोक्ताहरू हाम्रो स्टलमा आएपछि सम्पूर्ण कुरा उहाँहरूलाई उपलब्ध होस् भन्ने हाम्रो उद्देश्य छ हैन। र हामीले उहाँहरूलाई चिनी र नुन मात्र हैन, दाल, चामल, गेडागुडी, मसला हैन, अनेक किसिम जुन चाहिँ दैनिक उपभोग्य वस्तुहरू हुन्छ नि, एकजना किचनमा चाहिने सम्पूर्ण सामानहरू, हरेक किसिमका मसलाहरू, दाल, चामल, गेडागुडी, अनेक किसिमका छन्, क्वान्टिटी जति पनि छन् दैनिक उपभोग्य वस्तुहरू सम्पूर्ण कुरा हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ। र मूल्यको कुरा, मूल्य र गुणस्तर कुरा गर्नुपर्दाखेरि पहिले पनि हामीले धेरै भन्दै आएको छौँ। हामी नेपाल सरकारको केही स्वामित्वको संस्था र पब्लिकले यत्रो भनौँ न, हिजो मात्रै हामीले हाम्रो 59 वर्ष पुरा गरेछौँ। यत्रो 6 दशकभन्दा बढी पत्याएको संस्था र आजसम्म भएको संस्थाले सम्पूर्ण उपलब्ध गराउने वस्तुहरूको क्वालिटी र त्यसको मूल्य, उचित मूल्य हुने ग्यारेन्टी हामी गर्छौँ। र प्राइस जुन हामीले भनेको छौँ, हामीले अब अस्ति मात्रै पनि यो मिटिङ मन्त्रालयमा हामीले कमिटमेन्ट गरेर आएको छौँ। त्यसको प्राइस पनि हामी यो संस्था मुनाफाको लागि मात्र होइन, यो एउटा किसिमको भनौँ न एक किसिमको सेवाको भावना लिएर पनि कमसेकम न्यूनतम मूल्यमा उपभोक्ताहरूलाई उपलब्ध गराउँछौँ भन्ने। चाड पर्वका लागि सञ्चालनमा ल्याइने सुपथ मूल्य पसलमा सामान्य पसलमा भन्दा करिब 20% सस्तो हुने साल ट्रेडिङले जनाएको छ। संस्थाका सूचना अधिकारी कुमार राज भण्डारीले सामान्य पसलमा भन्दा अहिले पनि साल ट्रेडिङले 5 देखि 10% सस्तोमा नै सामान बिक्री गरिरहेको जानकारी दिए। यस वर्षको दशैंमा साल ट्रेडिङले चिनी भने नबेच्ने भएको छ। अर्थ मन्त्रालयले चिनी आयात गर्न अहिलेसम्म बजेट नदिएको भण्डारीले बताए। अघिल्लो वर्ष चाडपर्वमा 20 मेट्रिक टन चिनी भारतबाट ल्याएर साल ट्रेडिङले बिक्री गरेको भण्डारीले बताए। भण्डारीका अनुसार चामलमा प्रति केजी 5 रुपैयाँ र नुनमा 2 रुपैयाँ छुट दिएर सुपथ मूल्य पसल सञ्चालन हुने भएको छ। अन्य कुन वस्तुमा छुट दिने भन्ने मन्त्रालयबाट पत्र आएपछि मात्रै थाहा हुने उनले बताए। अहिले
चिनीले पक्कै पनि योपालि दसैँ बजारले यसलाई धान्दैन, पुग्दैन भनेर हामीले गत वर्ष पनि करिब 6-7 महिनादेखि नै हामीले हाम्रा आफ्नो कन्सर्न मिनिस्ट्रीमा चाहिँ थप 30,000 टन पछि गएर फेरि 50,000 टन चाहिँ कमसेकम योपालि उत्पादन कुरा गर्नु पर्यो भने करिब 2,50,000 मेट्रिक टन चिनी नेपालमा चाहिनेमा करिब 1,05,000 मात्रै उत्पादन भएको छ भने चाहिँ ठुलो डेफिसिट छ। यसले चाहिँ धान्दैन कमसेकम चिनी चाहिँ अलिकति सुविधामा हामीले भनेको भन्सार सुविधामा ल्याउनु पाऊँ भनेर निवेदन गरेको थियौँ, जो अहिलेसम्म स्वीकृत भएर आइसकेको अवस्था छैन र अब स्वीकृत भएर आयो भने पनि यो दसैँलाई सम्मभित्र यसले ल्याउन सक्ने अवस्था अलि मुस्किलै छ, अप्ठ्यारो भएको हुनाले हामीले हिजो मात्रै हाम्रो मन्त्रालयमा चाहिँ अब यो या त तुरुन्त छिटो प्रक्रियाबाट ल्याउने गरी निर्णय गर्नु पर्यो, नभए हामीलाई चाहिँ यहाँ स्वदेशी मिलबाटै भए पनि कमसेकम दसैँ बजारलाई सुपथ मूल्य पसललाई पुग्ने गरी केही मात्रामा चिनी नेपाल सरकारले व्यवस्था गराइदिएमा त्यो चाहिँ हामी उपभोक्ताहरूलाई सुविधाको हिसाबले वितरण गर्नेछौँ भनेर हामीले हिजो मात्र पत्र पठाएको छौँ। अब यस विषयमा थप छलफल हुँदैछ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बसेको बैठकले चाडपर्वमा भेला देशभर 81वटा सहुलियत पसल सञ्चालन गर्ने निर्णय गरेको थियो। खाद्य कम्पनीले काठमाडौँ उपत्यका सहितका 40 जिल्लामा 43वटा र साल ट्रेनिङले 38वटा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। पसल असोज 1 गतेदेखि 24 गतेसम्म सञ्चालन हुनेछन्। खाद्यले काठमाडौँमा रामशाह पथ, थापाथली, नखु र केन्द्रीय कार्यालयमा सहुलियत पसल हुनेछ भने अन्य 39 पसल उपत्यका बाहिरका 40 जिल्लामा सञ्चालनमा आउने भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा समीर जोशी, काठमाडौँ। नेपाल सरकारले प्रतिस्थापना विधेयक मार्फत ल्याएको संशोधन बजेटमा भएको एक व्यवस्था विरुद्ध फलाम छड उत्पादक व्यवसायी आन्दोलित भएका छन्। एमएस ब्लेड बाउन्ड प्रयोग हुने कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा लाग्दै आएको 5% अन्त शुल्क शून्यमा राख्ने सरकारी निर्णयप्रति व्यवसायीले असहमति जाहेर गरेका हुन्। एक रिपोर्ट। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी व्यवसायीहरूले एमएस बिलेट बनाउन प्रयोग हुने कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा लाग्दै आएको 5% अन्तशुल्क शून्यमा राख्दा निश्चित व्यावसायिक घरनालाई पोस्ने र अन्य उद्योगलाई समस्या पर्ने बताएका छन्। सरकारले भने आफ्नो रोलिङ प्लान्टबाट एमएस बिलेट उत्पादन गरी फलामे छड बनाउने उद्योगलाई प्रोत्साहन मिल्ने नीतिगत व्यवस्था गर्दा व्यापार घाटा कम गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सहयोग पुग्ने बताएको छ। सरकारले सहुलियत दिएको स्पन्ज आइरनबाट छड निर्माण गर्दा गुणस्तर कम हुने र जोखिम बढाउने व्यवसायीहरूले बताएका छन्। पत्रु पगालेर बनाएको छडले नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशमा दुर्घटना निम्तने भन्दै सबैलाई सचेत हुन पनि व्यवसायीले आग्रह गरेका छन्। सरकारको यो निर्णयले 6वटा उद्योगलाई मात्रै फाइदा पुग्ने र बाँकी 24 उद्योगमा नकारात्मक असर पर्ने भएकोले सरकारले गरेको निर्णय फिर्ता गर्न व्यवसायीहरूले माग गरेका छन्। सरकारले निर्णय फिर्ता नहुन्जेल कारोबार रोकिने व्यवसायीहरूले बताएका छन्। गत 1 वर्षमा 3टा इन्सिडेन्ट भइसकेको छ। म नाम लिन चाहन्न। पेपरमा अलिअलिको त आएको छ, सबै आएको पनि छैनन्। घाइतेहरू मर्नेहरू कहाँ उपचार गरे यहाँहरूले धेरै थाहा छ हामीलाई भन्दा पनि। यस्तो किसिमको लागि बढावा दिएर 24वटा उद्योगलाई म त भन्छु असाइनेसन मार्ने बन्द गर्ने काम भएको छ। हामीले जब अध्यादेशबाट आएको बजेट आउने बित्तिकै ड्युटीमा जुन डिफ्रेन्सेस आयो त्यो स्वीकार्य नहुने अवस्था भएको कारणले हामीले हरेक ठाउँमा गएर हामीले गुहार्यौँ। हामीले विभिन्न राजनीतिक दलका नेताजीहरू, अर्थमन्त्री लगायत सचिवज्यूहरूलाई हाम्रा कुराहरू राख्यौँ र उहाँहरूलाई हामीले सम्झाउन प्रयास गर्यौँ। हामी स्टेक होल्डरसँग छलफल नगरिकन यो गरिदिँदाखेरि आज यसको परिणति भोलि चाहिँ नि थुप्रै उद्योगहरू बन्द हुँदैछ। 24वटा उद्योग बन्द हुँदैछ। 6वटा उद्योगलाई मात्र पोसाएर 24वटा उद्योग बन्द भयो भने यसले त यो मुलुकमा त के अरे औद्योगिक वातावरण छ भन्न त सकिँदैन नि। अर्को कुरा एउटा कुरा साथीहरूले सोध्नु भएको थियो, आयात प्रतिस्थापन र भ्यालु एडिसन निश्चय पनि हुन्छ। सरकारको सोच चाहिँ नि गलत नहोला, तर चाहिँ नि के भन्छ यसको चाहिँ रिजल्ट चाहिँ गलत आउँदैछ। किनभने नि तपाईँको चाहिँ छलफलै नगरिकन गरिदिएको हुनाले चाहिँ यो चाहिँ नि र एउटा समय नदिकन गरिदिँदाखेरि कुनै पनि नीतिहरू नियमहरू ल्याउँदाखेरि एउटा समय दियो भने सबैलाई चाहिँ नि एक किसिमको चाहिँ नि सस्टेन भएर चाहिँ नि इनेबलिङ गरेर अगाडि जाने चाहिँ नि नीति बनाइदियो भने जुन हामी चाहिँ नि निजी क्षेत्रले सधैँ माग गरिरहेछौँ।
सरकारले सम्बन्धित पक्षहरूसँग छलफल नै नगरी बारम्बार नीति परिवर्तन गर्दा लगानीमा अस्थिरता पैदा हुने र लगानीको वातावरण खलबलिने र औद्योगिकरणलाई प्रत्यक्ष असर पर्ने बताएका छन्। व्यवसायहरूले फलामछड उत्पादक व्यवसायहरूले कच्चा पदार्थमा 0% अन्तःशुल्क हुनु भनेको विश्व व्यापार सङ्गठन WTO को नीति विपरीत भएको बताएका छन्। पत्रु पगालेर डन्डी उत्पादन गर्दा पर्यावरणमा असर पर्ने भएकोले चीनमा यस्तो प्रविधिलाई बन्द गरिएको र भारतमा यस्ता उद्योगलाई कडा निगरानीमा राखिएको छ। सरकारले MS बिलेटको आयातमा अन्तःशुल्क बढाएको छ। पहिला प्रति मेट्रिक टन 1650 रुपियाँ लाग्दै आएको अन्तःशुल्क बढाएर 2500 रुपियाँ बनाइएको छ। त्यस्तै MS बिलेटको आयातमा भन्सार महसुल 4.75% बनाइएको छ। यसले उपभोक्तालाई प्रति केजी 5 रुपियाँ महँगो पर्ने व्यवसायहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। यमनको मारी प्रान्तमा सैन्य कारबाही, हुथी विद्रोहीलाई लक्षित गरी भएको कारबाहीमा 20 हुथी लडाकु मारिए। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका भिड्दै अमेरिकाले ब्याटिङ गुराउँथ्यो, नेपाल बलिङ गर्दै। प्राइम समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले ल्याएको बजेट प्रतिस्थापना विधेयकबारे व्यवसायी तथा उद्योगीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। बजेटले साधारण खर्च घटाउने र पुँजीगत खर्च बढाउने तथा वैदेशिक ऋण घटाउने भएकाले अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेट सकारात्मक रहेको उद्योगी तथा व्यवसायीले बताएका हुन्। एक रिपोर्ट। बजेट प्रतिस्थापन विधेयक साधारण खर्च घटाउने र पुँजीगत खर्च बढाउने तथा वैदेशिक ऋण घटाउने गरी ल्याइएको भन्दै उद्योगी तथा व्यवसायीहरूले सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले नेपालमा अब अटोमोबाइल उद्योगहरूको उदय हुने बताएका छन्। अध्यक्ष दुलालले 2078-79 को प्रतिस्थापन बजेट स्वागत योग्य रहेको बताउँदै अब नेपालमा अटोमोबाइल उद्योगहरूको उदय हुने बताएका हुन्। उनले अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिस्थापन बजेट मार्फत एसेम्बल गरी नेपालमा सवारी साधन उत्पादन गर्ने अनएसेम्बल अवस्थाका शीर्षक 87.02, 87.03, 87.11 मा पर्ने सवारी साधन पैठारी गर्दा लाग्ने अन्तःशुल्क र त्यस्ता उद्योगले उत्पादन गरेका तयारी साधन बिक्री गर्दा लाग्ने अन्तःशुल्क महसुलमा 50% छुट दिने व्यवस्था गरेको भन्दै यो नेपालमा एसेम्बलिङ उद्योग स्थापनाका लागि कोसे ढुङ्गा साबित हुने बताएका छन्। एसोसिएसन अफ नेपालले पनि ठुलै आशा र विश्वास अनि सरकारसँग भरोसा राखेकै हो। नाडाले झन्डै 1 दशक अघिदेखि नै आफ्ना बजेट सम्बन्धी सुझावहरू मार्फत निरन्तर रूपमा सरकारलाई नेपालमा सवारी साधन उत्पादन गर्ने एसएमएल उद्योग स्थापनाका लागि अन्तःशुल्क र भन्सार महसुल दुवैमा 50% छुट दिन अनुरोध गर्दै आएकोमा माननीय अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिस्थापन बजेट मार्फत एसेम्बल गरी नेपालमा सवारी साधन उत्पादन गर्ने उद्योगले अनएसेम्बल अवस्थाका शीर्षक 87.2, 87.3 र 87.11 मा पर्ने सवारी साधन पैठारी गर्दा लाग्ने अन्तःशुल्क र त्यस्ता उद्योगले उत्पादन गरेको तयारी साधन बिक्री गर्दा लाग्ने अन्तःशुल्क महसुलमा 50% छुट दिने स्पष्ट व्यवस्था गरिआएकोमा नाडाले त्यसको स्वागत गर्दै सो निर्णय नेपालमा सवारी साधन एसेम्बलिङ उद्योग स्थापनाका लागि कोसे ढुङ्गा साबित हुने अपेक्षा समेत राखेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले साधारण खर्च घटाउने र पुँजीगत खर्च बढाउने तथा वैदेशिक ऋण घटाउने गरी ल्याइएको प्रतिस्थापन विधेयक स्वागत योग्य रहेको बताएका छन्। उनले प्रतिस्थापन विधेयकले आन्तरिक उत्पादनलाई पनि प्राथमिकता दिएको बताए। साधारण खर्च जुन चाहिँ भन्नाले चाहिँ घटाउने, पुँजीगत खर्च चाहिँ बढाउने र वैदेशिक लोन चाहिँ पनि घटाउने जुन ऊ चाहिँ राखेको छु त्यो एउटा चाहिँ सकारात्मक चाहिँ ऊ चाहिँ छ। सँगसँगै चाहिँ के छ भने जस्तो यो आन्तरिक उत्पादनलाई भन्नाले अब डोमेस्टिक उत्पादनलाई चाहिँ प्रायोरिटी चाहिँ दिएको चाहिँ छ। भन्नाले रोजगारी सिर्जना गर्ने कुराहरूलाई प्रायोरिटी चाहिँ दिएको छ। त्यसै गरेर पर्यटनलाई पनि भन्नाले चाहिँ अब सर्टेन चाहिँ नम्बरको चाहिँ एउटा भनौँ न यो रोजगारी दिने जुन एउटा पर्यटन क्षेत्रलाई चाहिँ इन्करेज गरेको चाहिँ अवस्था चाहिँ छ। होटेल सङ्घ नेपालका प्रथम उपाध्यक्ष विनायक शाहले प्रतिस्थापन विधेयकले ठूला लगानीहरूलाई प्रोत्साहन गर्ने किसिमको बजेट आएको बताएका छन्। उनले प्रतिस्थापन बजेटले शून्य रहेको व्यवसायलाई केही गर्न सकिन्छ कि भन्ने आशा जगाएको बताएका छन्। प्रथम उपाध्यक्ष शाहले सरकारले यसलाई समयमै लागू गर्ने आशा भने कमी मात्र रहेको प्रतिक्रिया दिए। बजेट प्रतिस्थापन बजेट आयो
त्यो बजेटमा पहिला जे कुराहरू आथ्यो त्यो कुराहरू छ। त्यसपछि अहिले चाहिँ नि अब ठुला लगानीहरूमा अलिक केही प्रोत्साहन गर्ने किसिमले करका कुराहरू अनि यस्ता कुराहरू थप केही कुराहरू आछ। त्यसले निश्चय पनि हाम्रो अब लगानी गर्नेलाई अब यहाँ जो बसिरहेछन् अब अहिले त हामीलाई दुःख छ 21 महिनादेखि हाम्रो शून्यको अवस्थामा हाम्रो कारोबार छ। त्यो कसरी टिक्ने भन्ने अवस्थामा केही कुराहरू केही हुन्छ कि भन्ने एउटा आशा जगाएको छ। अब सबभन्दा समस्या विडम्बना नै भनौँ अब समस्या भन्दा पनि के छ भन्दाखेरि लागू हुने एकदमै कम छ। लागू हुने जुन हाम्रो कार्यान्वयन पक्ष एकदमै कमजोर छ। प्रथम उपाध्यक्ष शाहले बजेटमा राम्रो कार्यक्रमहरू आए पनि कार्यान्वयनमा समस्या भइरहेको भन्दै सरकारले कार्यान्वयनमा ढिलाइ गर्न नहुने बताएका छन्। बजेट आउने तर कार्यान्वयनमा ढिलाइ हुने प्रविधि कायमै रहे बजेटले निश्चित उद्देश्य प्राप्त गर्न नसक्ने व्यवसायहरूको भनाइ थियो। सुजल फुड्स प्रणालीको उत्पादन चोखोफनले चोखोफनको नयाँ विज्ञापन अभियान सुरु गरेको छ। कम्पनीले आफ्नो 20औं वार्षिक उत्सवको अवसरमा वान्ली चोखोफन भन्ने सन्देश बोकेको विज्ञापन अभियान सुरु गरेको हो। कम्पनीले विज्ञापन अभियान मार्फत बालबालिकाहरूको हरेक रमाइला पाइलाहरूलाई चोखोफनको साथले मात्र पूर्णता मिल्दछ भन्ने सन्देश दिएको छ। कम्पनीले विगत 20 वर्षदेखि चोखोफनको उत्पादन गर्दै आएको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमसीसी कुनै पनि हालतमा लागू हुन नदिने नेत्रविक्रम चन्द विप्लवको भनाई, संसदबाट पारित भए नेपाल खरानी हुने सीपी गजरेलको चेतावनी। सभामुखद्वारा डाकिएको सर्वदलीय बैठक निष्कर्षविहीन, एमालेद्वारा बहिष्कार, एमालेसँग थप संवाद गर्न सभामुखलाई शीर्ष नेताहरूको सुझाव। प्रदेश 1 को राष्ट्रिय गौरवको आयोजना कोशी रिफ्रेसमेन्ट सेन्टर निर्माण कार्य अल्पत्र, प्रदेश सरकारले बजेट नदिएको आयोजना पक्षको गुनासो। यमनको मारी प्रान्तमा सैन्य कारबाही, हुथी विद्रोहीलाई लक्षित गरी भएको कारबाहीमा 20 हुथी लडाकु मारिए। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल अमेरिका भिड्दै अमेरिकाले नेपाल सामु 231 रनको लक्ष्य प्रस्तुत। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।